मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ के मान्य सदस्यहरू ल मान्य सदस्य पदमगिरी के हो कुराहरू राख्नुहोस् सामान्य सभामुख महोदय हामी सबैलाई थाहा छ देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो जुनसुकै रूप र रङमा भएका हुन् जुनसुकै क्षेत्रमा भएका हुन् सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय दे। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ आम जनतालाई ज जागरुक गराउँछ सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट चलाएका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ त्यो दायित्व त्यो जिम्मेवारी हाम्रो काजमा छ सभामुख हुँदै हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ एक एक गरेर भ्रष्टाचारी एउटा कारवाही गरौँ जनतामा नयाँ उत्साह भर्ने काम गरौँ त्यो हाम्रो जिम्मेवारी हो त्यो जिम्मेवारीबाट हामी पाएर पन्छिन मिल्दैन भाग्न मिल्दैन सहभागि हुँदै यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ तर पछिल्लो समय हामी देख्दैछौँ देख देख। सदनभित्र भ्रष्टाचारका विषयहरू मनलाग्दो गरी खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू अम्लाउने गर्छ पढ्न सोध्ने गर्छ घटघच्याउने गर्छ यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ यतिसम्म भएको छ सभामुख महोदय अस्ति मात्र जेठको दस गते यही रोस्टङबाट लेखनाथ दाहाल भन्ने सत्ता सत्तापक्षकै मान्यज्यू हुनुहुन्छ उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलाहरी लगाउने भनेर ए, ए लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा फितल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ के तथ्यमा उभिएर आएको छ सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधर कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन सभामुख महोदय हामी यसलाई निन्दा गर्न चाहन्छौँ यसलाई हामीले भर्सन पनि गर्न चाहन्छौँ सभामु महोदय म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जला त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनलाई जवाफ दिनुपर्छ सा। यो सदनलाई यथार्थ कुरा के हो सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस् यो विषय जवाब नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सदन महोदय म यो यहाँ राख्न चाहन्छु र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एकपछि अर्को गर्दै जसरी जान खोजिरहेछ हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस् निर्दोष कोही पनि नफसोस् मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ बनोस् भन्ने पक्षमा हामी छौँ र प्रति प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ त्यस कारणले म भन्न चाहन्छु सहमोदय यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो सरकारले त्यो सुनो कि पितलो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ हाम्रो माग माग्यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने माननीयलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने

अब सरकारले पेस गरेको नीति र कार्यक्रमको अन्तिम छलफल गरेर टुङ्ग्याउने योजनाका साथ आज यो, यो एजेन्डा राखिएको कुरा म मान्य मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु र यहाँ उठेका विषयमा मान्यहरूले आफ्नो कुराहरू राख्नु भएको छ त्यसैले आफ्नो ठाउँमा आसन ग्रहण गरिसकेपछि सदनलाई अगाडि बढाउँ बढाउने सन्दर्भमा नै यसको खोजी हुने छलफल हुने निष्कर्षमा पुग्ने तमाम कामहरू हामी एउटा प्रक्रियागत ढङ्गबाट गर्नेछौँ म मान्य सदस्यहरूलाई त्यही अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस् सरकारको तर्फबाट नीति कार्यक्रमको बारेमा जवाब दिन पनि र अन्य उठेका कुराहरूमा पनि समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मा, मान्य सदस्यहरूलाई सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु मान्यज्यू छोटोमा राख्नुहोस् मान्ने संसद ल पदमिरिजा हामीले संसदको काम का, कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन हामी त्यसको पक्षमा छौँ तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन आज संसारभरिका हिन्दूहरूको आराध्यदेव भगवान भगवा भगवान् पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ त्यो पनि सत्तापछिको सांसदबाट भनिन्छ यो सामान्य विषय सा हो सहभाग महोदय यसको छानबिन हुनुपर्छ यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सहभागु महोदय हामी यसको विरुद्धमा रहन्छौँ यसबाट पनि सहभाग महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ मान्य सदस्यहरू जानकारी भएको छ सरकारले आफ्नो तयारी गर्छ कार्यक्रमलाई नरोकिकन यसलाई चलाउँदै जान सकिन्छ र जानुपर्छ म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु मान्य सदस्यहरू अब यहाँ प्रवेश गरिसकेपछि वाद प्रतिवाद भइसकेपछि यसको समाधान खोजिन्छ तर प्रक्रियालाई नरोगिकन अगाडि बढ्नको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु हामी समय लिएर बोल्ने व्यवस्था गर्छौँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ विषयमा प्रवेश गरौँ विषय यहाँको आइसकेको छ त्यसमा भा ध्यान आकर्षण भएको छ त्यसलाई अब कसरी जाने भन्ने छलफलहरू गर्दै जाउँ मान्य सदस्यहरू ल मान्य सदस्य सुभाष नेमाङ आफ्नो कुरा के हो राख्नुहोस् सभामुख महोदय वास्तवमा आज गम्भीर स्थिति देखा परेको छ हाम्रो अगाडि गम्भीर विषय छ सभामुख महोदय सदन रोक्ने हामीलाई रहर छैन कुनै पनि हालतमा सदन रोकिनु हुँदैन भन्ने पक्षमा हौँ हामी हामी प्रष्ट छौँ यसबारेमा त्यसैले हाम्रो प्रयास त्यही नै हो तर अहिले स्थिति के छ म एकदम थोरै शब्दमा सभामुख महोदय विनम्रतापूर्वक राख्न चाहन्छु सत्ता पक्षको तर्फबाट जिम्मेवार एकजना सांसदले जुन कुरा राख्नुभयो त्यो कुनै आधार छैन गैर जिम्मेवार छ त्यो टिप्पणी अहिले म यो कुरा भनिरहेको छु किनभने यो कुरा अलिक मलाई प्रष्ट गर्न आवश्यक पऱ्यो यो शब्द होइन भने यस यतिको शब्द पनि म प्रयोग गर्दिनँ एकछिनलाई मानौँ सभामुख महोदय आफू सरकार चलाइराख्नु भएको छ सम्पूर्ण डाडु पनि आफ्नो हातमा छ कानुनको विपरीत भएका काम कारबाहीहरूमा कारवाही गर्ने अधिकार छ सरकार जसलाई सबै कुरा थाहा छ थाहा पाउने ठाउँमा हुनुहुन्छ उहाँ त्यो सत्ता पक्षसँग सम्बन्धित सांसदले संसदको रोष्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो मलाई विश्वास लागेन सभामुखमा महोदय कसरी यस्तो आयो होला मैले घरिघरि खोलेर सुनेँ र अहिले भर्खर पनि सुने तिन पटक सुने सभामुखमा महोदय म शब्द दोहोऱ्याउँछु उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथ पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ सभामुख महोदय यो यति गम्भीर आरोप हो मेरो पक्षमाथि मेरो पार्टीमाथि प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्मेन्ट इन वेटिङ हो सभामुम महोदय जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन त्यति गम्भीर जिम्मेवार पक्ष हो त्यो जिम्मेवार पक्षको नेतामाथि त्यो जिम्मेवार पक्षमाथि यहीँ हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ संसारले मान्छ त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो आशंका होइन शब्द सुनियोस् यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पनि भएको म किन यो शब्द प्रयोग गरिदिन्छु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सब महोदय यति गम्भीर हो यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ <laughs> यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले मैले भनिसकेँ सभामुख महोदय प्रतिपक्ष यहाँको नेता गभर्मेन्ट ने इन वेटिङ प्रमुख प्रतिपक्ष भनेर उहाँहरूले मान्नुहुन्छ प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ उहाँहरूलाई आशङ्का हुँदैन म कसरी यो आरोप बोकेर हिँडौँ यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ यति गैर जिम्मेवार काम गर्न पाइन्छ सभामुख महोदय यसलाई राफसाफ नगरी हुँदैन त्यस कारणले हामी चाहन्छौँ चा। दुधको दुध पानीको पानी, पानी होस् सुनको जलारी होइन भने प्रमाणित गरियोस् कारवाही गरियोस् सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यति यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन यस्तो गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन यहाँ हामीले गरेका कुराहरू बोलेका कुराहरू संसारभरि सुनिन्छन् सभामुख महोदय त्यसैले यो कुरालाई टुङ्गोमा नपुर्याकन हामी उठ्यौँ भने हामीमाथि गम्भीर आरोप लाग्छ सभामुख महोदय त्यसैले यसलाई टुङ्गोमा पुर्याउँ दुधको दुध पानीको पानी गरौँ अनि सम्पूर्ण कुरा सभा भएर मात्रै हाउसमा बसौँ हाम्रो यही आग्रह छ सभामुख मान्य सदस्य उहाँले उठाएका कुराहरूमाथि प्रतिवाद यहाँले राख्न सक्नुभएको र यसको बारेमा आरोप हो कि सच्चाइ हो कि छानबिन गर्ने टुङ्गो लगाउने यसका प्रक्रियाहरू हुन्छन् म मान्य सदस्यहरूलाई अनुरोध गर्छु संसदीय प्रक्रियालाई पनि अगाडि बढाउँ र यो कुराहरूलाई पनि साथसाथै अगाडि बढाउँ म यहाँहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई अगाडि लाने हाम्रा निर्धारित एजेन्डालाई सम्पन्न गर्ने कुराहरूमा पनि सा साथसाथै लैजाउँ म अनुरोध गर्न चाहन्छु माननीयज्यू ल ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ म मा मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु आफ्नो कुरा छोटोमा राख्नुहोस् मान्य सदस्य उहाँका तर्क के हो सुन्नु पर्यो नि मान्य सदस्यहरू उहाँको के कुराहरू छ सुनौँ उहाँले के भन्न खोज्नु भएको छ के बोल्नै दिनु त पर्यो नि मान्यज्यू मान्य सदस्यहरू आसन ग्रहण गरौँ अन्य मान्य सदस्यहरूले समय भएको छ समय लिएर आफ्ना कुराहरू राखौँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ म म के कुरा राख्न खोज्नु भएको छ सवाल हो कि जवाफ हो कि आफ्नो कुरा राख्नको लागि म मा... मान्य सदस्य हितराज पाण्डेलाई समय दिन्छु ल हितराज माणेज्यू बोल्नुहोस् सामान्य सभामुख महोदय हामी यो संसदमा छौँ हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ हामी अहिले भर्खरै पनि सामान्य सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने छलफल गर्ने आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा यो सार्वभौम संसद हो यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन् आफ्नो कुरा राख्नु पर्ने मिल्ने कुरा पनि हुन्छ यसलाई व्यवस्थित रूपमा लगियोस् यो देशमा अहिले जसरी भ्रष्टाचार भइरहेको छ यो भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ लैजाउनु पर्ने हुन्छ सरकारले आफ्नो कुरा राख्छ सा। आज सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ धन्यवाद मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् हामी छलफल गर्ने बहस गर्ने र समस्याको समाधान गर्नैको लागि यो समस्या सञ्चालन गरिरहेका छौँ मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नु म अनुरोध गर्छु मान्य सदस्यहरू यहाँहरूले यो संसद सञ्चालनको लागि आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यजीहरूलाई अनुरोध गर्छु मान्य सदस्यहरू अब यहाँहरूको कुराहरू सबै रूपबाट सुनिरहेका छौँ मान्य सदस्यहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर प्रक्रियालाई अगाडि बढ्ने मौका दिनुहोस् यो समस्यामाथि पनि हामी छलफल गरेर समाधान निकाल्नै पर्छ हाम्रो संसदको कारवाहीलाई अगाडि लानुको लागि मान्य सदस्यहरू जिम्मेदारी साथ सहयोग गर्नुहोस् मान्य सदस्यहरू यहाँहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरेर बैठक सञ्चालन गरेर हाम्रो संसदीय मर्यादा मान्यतालाई अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ माननीय सदस्यहरू अब यो बैठक आजै बिस मिनटपछि बस्ने गरी स्थगित हुन्छ